नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य र राष्ट्रिय सभाकै दिगो विकास तथा सुशासन समितिले तयार पारेको वार्षिक प्रतिवेदनका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। यही पुष 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको थियो र यही पुष 26 गते अधिवेशन अन्त्य गरियो। करिब यो 10 दिनको अवधिमा राष्ट्रिय सभाले के गर्यो त? प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको एक समीक्षात्मक रिपोर्ट अबको प्रस्तुतिमा। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको थियो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको थियो। सम्माननीय राष्ट्रपतिबाट चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म सो पत्रको ब्यौरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्वत 2077 साल पुष 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 7औं अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठक 2077 साल पौष 17 गते शुक्रबार अपराह्न 4 बजे सुरु भएको थियो भने 2077 पौष 26 गते आइतबार सकिएको थियो। 7औं अधिवेशनमा जम्मा 10 दिन चालु रह्यो। यो अवधिमा जम्मा 4वटा बैठक बसेका थिए। यस अधिवेशन अवधिभरमा 7वटा अध्यादेशहरू पेश भएको थियो, जसमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 थिए। अधिवेशन अवधिमा सभामा उठेका एवं समसामयिक विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभएको थियो भने राष्ट्रिय सभा सदस्य र प्रधानमन्त्री बीच प्रश्न उत्तर समेत भएको थियो। हामीले सोचेका थियौँ प्रतिनिधि सभा 5 वर्ष चल्नेछ र यसमा बिना विग्रह प्रतिनिधि सभाले आफूलाई लगातार देश र जनताको सेवामा संविधानको रक्षा र कार्यान्वयनको सन्दर्भमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको सन्दर्भमा बिना व्यवधान काम गर्न पाउनेछ र हामी त्यसरी काम गरेर अगाडि जानेछौँ भन्ने हामीले सोचेका थियौँ। मैले पनि त्यही सोचेको थिएँ। नेपाली जनताले असाधारण विश्वासका साथ अत्यन्तै स्नेहपूर्वक हामीलाई जुन अभिभारा सुम्पिएका थिए, त्यस अभिभारालाई हामीले कर्तव्यनिष्ठताका साथ संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र अभ्यासका सकारात्मक र उन्नत पक्षहरूलाई प्रयोग गरेर सरकार अघि बढिरहेको थियो। तर हामी सबैलाई थाहा छ, सरकारलाई काम गर्न दिने वातावरण बनेन। सरकारलाई काम गर्न नदिने, सरकारलाई काममा व्यवधान खडा गर्ने, जहिले पनि झमेला मात्रै सिर्जना गर्ने, केही व्यक्तिका व्यक्तिगत आकांक्षाहरू, महत्त्वाकांक्षाहरू र पदलोलुपता जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित गर्न खोज्ने, राष्ट्र सभाको गरिमा
र ओज बढाइदिनु भएकोमा। र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपाभित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो, तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भन्ने उहाँ दाबी गर्दै हुनुहुन्छ। प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ, जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो। 76 अनुसार बनेको होइन, नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5 लाई प्रयोग नगरिकन धारा 5 को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो? त्यसैगरी अधिवेशन अवधिमा अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन भएको छ। यही अधिवेशन अवधिमा सभाले सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको छ। त्यसैगरी अधिवेशन अवधिमा मधेस आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएको थियो। अधिवेशन अवधिमा दिगो विकास तथा सुशासन समितिले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधायन व्यवस्थापन समितिले विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरेको थियो। अधिवेशन अवधिमा शोक प्रस्तावहरू पारित गरिएको थियो। अब म 7औं अधिवेशन अवधिमा राष्ट्रिय सभाबाट सम्पादन गरिएका मुख्य काम कारबाहीको संक्षिप्त विवरण सभा समक्ष जानकारी गराउँछु। संघीय संसद राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठक मिति 2077 साल पौष 17 गते शुक्रबार अपराह्न 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालू रह्यो। यस अवधिमा बैठक बसेका 4 दिनहरूमा 4 वटा बैठक बसी 7 घण्टा 5 मिनट सभाको काममा व्यतीत भयो। यस अवधिमा अधिवेशन अवधिमा सभामा देखाए बमोजिम 7 वटा अध्यादेशहरू पेश भए। 1. संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077। 2. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077। 3. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077। 4. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077। 5. औषधि तेस्रो संशोधन अध्यादेश 2077। 6. यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077। 7. फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077। यसै अधिवेशन अवधिमा उठेका एवं समसामयिक विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभयो। त्यसैगरी यसै अधिवेशन अवधिमा सम्माननीय अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन भएको थियो। यसै अधिवेशन अवधिमा सभाले माननीय वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गर्यो। त्यसैगरी यसै अधिवेशन अवधिमा मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएका थिए। यसै अधिवेशन अवधिमा दिगो विकास तथा सुशासन समितिको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधायन व्यवस्थापन समितिको विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएको थियो। यसै अधिवेशन अवधिमा प्रतिनिधि सभाका सदस्यद्वय सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यत्रय दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यद्वय भीमप्रसाद गौतम र मानपुर चौधरी र प्रतिनिधि सभाका पूर्व सदस्यद्वय ओमकार प्रसाद गौचन र वीरबहादुर लामा एवं 2063-64 को अन्तरिम व्यवस्था विकास संस्थाका पूर्व सदस्य कमान सिंह लामाको निधन भएकोमा शोक प्रस्तावहरू पारित गरिएका थिए। माननीय सदस्यहरू, चालु अधिवेशनमा हामीले माननीयहरूले देशको समसामयिक परिस्थिति र जनताका आवाजहरूलाई सदनमा राख्नको लागि विगतमा विशेष समयको जुन व्यवस्था हामी गरेका थियौँ, एउटा बैठकमा 1 घण्टाको अवधिमा हामी आफ्ना भनाइहरू राख्ने व्यवस्था मिलाएका थियौँ, तर यसपटक हामीले त्यसलाई बढाएर 1.5 घण्टा
विशेष समयको व्यवस्था गऱ्यौँ र माननीयहरूले महत्त्वपूर्ण विचारहरू यस अवधिमा राख्नु भएको छ र यी सबै हाम्रो एउटा संसदीय यो इतिहासमा राष्ट्रिय सभाले गरेका महत्त्वपूर्ण कार्य र राष्ट्रिय सभामा विचार भएका महत्त्वपूर्ण यी भावनाहरू सधैँ अंकित रहनेछन्। म यसमा सक्रियतापूर्वक भाग लिनुहुने माननीय सदस्यहरू र खास गरी आजको यो अधिवेशनको यस अवसरमा आएर सरकारको तर्फबाट सम्बोधन गर्नुभएको माननीयज्यूहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा टेबल गराएको छ। विशेष गरी सो प्रतिवेदनमा सरकारले सुशासन र दिगो विकासका लागि लिएका लक्ष्यहरू कार्यान्वयनको अवस्थाका विषयमा समितिले आफ्नो प्रतिवेदनमा तयार पारेको छ र सरकारवाला निकायहरूलाई दिगो विकास र सुशासनको लक्ष्य हासिल गर्नका लागि समितिले पटक पटक निर्देशन दिँदै आएको छ। यद्यपि आफ्ना निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएको निष्कर्ष समितिले निकालेको छ। प्रस्तुत छ दिगो विकास तथा सुशासन समितिले तयार पारेको वार्षिक प्रतिवेदनमा आधारित रहेर तयार पारिएको यो अर्को सामग्री अबको प्रस्तुतिमा। विनाश बिनाको विकास नै दिगो विकास हो। प्राकृतिक स्रोत साधन नाश नगरी आर्थिक र सामाजिक विकास गर्नु हो। राष्ट्रसङ्घीय महासभाबाट 25 डिसेम्बर 2015मा दिगो विकासको लक्ष्य समृद्ध, शिक्षित र सुरक्षित मानव सभ्यताका लागि सबै आयामहरू आर्थिक, सामाजिक, शासकीय र वातावरणीयलाई सम्बोधन गरिनुपर्ने मान्यताका साथ विश्व विकासको मार्गचित्रका रूपमा दिगो विकास लक्ष्य जारी गरेको थियो। यसले सन् 2030 सम्मका लागि राष्ट्रिय सरकारका नीति, कार्यक्रम र विकास साझेदारहरूको व्यवहारलाई निर्दिष्ट गरेको छ, जसमा गरिबीको अन्त्य, भोकमरीको अन्त्य, स्वास्थ्य र समुन्नत समाज, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाइ, शान्ति, न्याय र सशक्त निकाय, जल मुनिको जैविक विविधता संरक्षण लगायत 17वटा लक्ष्य, 169 सहायक लक्ष्य र करिब 300 मापन योग्य सूचक निर्धारण गरिएका छन्। सन् 2030 सम्म गरिबको रेखा मुनिको जनसङ्ख्या 5% झर्ने, बहुआयामिक गरिबी सूचाङ्क 44.2बाट 11% झर्ने, प्रति व्यक्ति कुल राष्ट्रिय आय 2500 अमेरिकी डलर पुर्याउने, आर्थिक जोखिम सूचाङ्क 24.6बाट 18.9मा झर्ने, भू उत्पादकत्व 6 मेट्रिक टन प्रति हेक्टर पुर्याउने, मातृ मृत्युदर प्रति लाख 258बाट 69मा झर्ने, शिशु मृत्युदर प्रति 1000 33बाट 10मा र बाल मृत्युदर प्रति 1000 39बाट 22मा झर्ने, प्राथमिक तहमा खोद भर्ना दर 79.5% र 14देखि 24 वर्ष उमेरसम्मको साक्षरता दर 79% पुर्याउने लक्ष्य तय गरिएको छ। त्यस्तै लैङ्गिक सशक्तिकरण सूचाङ्क 0.568बाट 0.7 पुर्याउने, लैङ्गिक समानताका सूचाङ्क 0.49बाट 0.05, प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट 30% पुर्याउने लक्ष्य रहेको छ। राष्ट्रसङ्घीय महासभाले अनुमोदित यी लक्ष्यलाई नेपाल सरकारले पनि अङ्गीकार गरेको छ। दिगो विकास कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता अनुसार काम भए वा नभएको अनुगमन तथा सरकारलाई आवश्यक निर्देशन दिने भूमिकामा रहेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले भने अपेक्षा अनुसार दिगो विकास लक्ष्यमा पुग्न सरकारले प्रभावकारी भूमिका नखेलेको निष्कर्ष निकालेको छ। समितिले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा बुझाउँदै दिगो विकासका लागि प्रतिबद्धता अनुसार सरकारले त्यसको कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको हो। सरकारले गरेको प्रतिबद्धता र हाम्रो जानकारी, हामीले दिएको निर्देशन, हामीले ओभरसाइट गरेको भ्यूमा चाहिने तपाईको कुनै ठाउँमा चाहिने कार्यक्रम चाहिने भएको हात हालेको त्यस्तो चाहिने अलिकति मात्रामा, जस्तो 100%मा कहीँनिर 20, कहीँनिर 15%, कहीँनिर 10%, यस्तो अलिकति त्यस्तो छ। 2022मा हामीले यो विकसित राष्ट्रको दाँजोमा, सेकेन्ड क्लासको दाँजोमा हामीले पुग्नुपर्ने अवस्था हो 4 वर्षको। त्यो 4 वर्षको काम चाहिने हाम्रो यहाँ काम भएको छैन। त अब मैले अहिले न्युजमा सुने अनुसार योजना आयोगले के गरिरहेछ भने यसको चाहिने
के वृद्धि भएको चाहिने देखाउने रे। अनि कसैले भनेको छ फेरि विकसित राष्ट्रको दाँजोमा गएपछि हामीले एड पाउँदैनौँ। त 2022मा हामीले एडबाट हात झिक्नु पर्ने र हामी आफै सक्षम हुने भन्ने कुरा हो। अब यो 2022मा हामीले त्यो स्तरमा पुग्न चाहिने अलिक कठिन छ र 2030सम्म चाहिने यी सबै दिगो विकासका लक्ष्यहरू यो विभिन्न किसिमका व्यवधानहरूले गर्दाखेरि 2030मा यो दिगो विकासका लक्ष्य कम्प्लिट गर्न मलाई लाग्छ यो चाहिने हुँदैन होला जस्तो छ। विकासका लक्ष्यहरू त्यसै कार्यान्वयन हुँदैनन्। लक्ष्यमा पुग्नका लागि उपयुक्त रणनीति, कार्यक्रम, स्रोत परिचालन, संस्थागत व्यवस्था, क्रियाकलाप सञ्चालन र प्रभावकारी अनुगमन पूर्व शर्त हुन्। नेपालले दिगो विकास लक्ष्यलाई समयबद्ध रूपमा कार्यान्वयन गर्ने रणनीति बनाएको छ। दिगो विकास लक्ष्य दीर्घकालीन विकास गन्तव्य भएकाले यसलाई राष्ट्रिय, प्रादेशिक एवं स्थानीय योजना र क्षेत्रीयगत कार्यक्रममा समाहित नगरी कार्यान्वयनमा ल्याउन सकिने छैन। सङ्घीय संरचनामा गइसकेपछि पनि अझै पनि सुशासनयुक्त विकासका लागि विधिको शासन, कानुनी सर्वोच्चता, पारदर्शिता, जवाफदेहिता, मानवाधिकार, भ्रष्टाचार शून्यता हुन नसक्नुका साथै दिगो विकास तथा सुशासनलाई व्यावहारिक र कार्यान्वयन योग्य बनाउन योजना, कार्यान्वयन र नियमन गर्ने निकायलाई जवाफदेही तुल्याउन नीतिगत व्यवस्था, आवश्यक निर्देशन र समयको अभाव रहेको समितिको ठहर छ। यो आन्तरिक चुनौती एक त कर्मचारीको अभाव लोकलमा प्रदेशहरूतिर यो विभिन्न समायोजन छ नि त्यो अहिलेसम्म भएको छैन। प्रदेशमा बजेट पनि सही तरिकाले गएको छैन। प्रदेश सङ्घमा छ, सङ्घले त्यो ठाउँमा दियो भने अलिक काम हुन्छ। अनि त्यसलाई फुल्ली रूपमा चाहिँ नि त्यहाँ बजेट पनि गएको छैन। झन् तल पालिकाहरूमा त झनै चाहिँ नि अब यो एसडिजीको बारेमा तपाईँको यो दिगो विकासको बारेमा तलसम्म यो बढी ज्ञान पनि छैन। एसडिजी भने के हो भन्ने कुरा प्रदेशमै ज्ञान छैन भने तल्लो स्तरमा कहाँबाट हुन्छ। अब यस्तो तरिकाले चाहिने हाम्रो अब सरकारको पनि यसमा के कमी कमजोरी छ, कता छ, के छ, अब के चुनौती छ, के अप्ठ्यारो छ, अब त्यो सरकारलाई थाहा होला। तर हामीले बुझेअनुसार त्यहाँको उनीहरूको भनाइअनुसार कर्मचारी पनि छैन पुरा। अनि अब सेक्युरिटी पनि बढी मात्रामा चाहिए जति चाहिने त्यो पनि छैन। अनि जब कर्मचारी पनि छैन काम गर्न, अब बजेट पनि छैन भने काम अगाडि बढाउन गाह्रो नै हुन्छ। त अब विशेष गरेर बजेट केन्द्रमा हुने अनि तल्लो स्तरमा काम हुने, कामभरि प्रदेश र पालिकाहरूमा हुने। सङ्घमा बजेट भयो भने जस्तो कि तपाईँको लङ्कामा सुन छ नाक कान बुझ्छ भने जस्तै चाहिने यो स्थिति चाहिने दिगो विकास लक्ष्य हासिल गर्नको लागि यस्तो समस्या छ। राष्ट्रिय योजना आयोगले जारी गरेको पछिल्लो प्रतिवेदनमा हाल नेपालको मानव विकास सूचाङ्क 0.587 रहेको जनाएको छ, जसअनुसार नेपाल मध्यम मानव विकासको कोटरीमा पर्छ। सन् 2015 देखि 2019सम्ममा नेपालको मानव विकास सूचाङ्क 0.566बाट 0.587मा वृद्धि देखाएको हो। मानव विकासका सूचाङ्कहरूलाई मध्यनजर गर्दा सन् 2019मा विद्यालय शिक्षाको मध्यक वर्ष 5.2, विद्यालय शिक्षाको अपेक्षित वर्ष 12.7 वर्ष र अपेक्षित आयु 69.7 वर्ष रहेको छ भने प्रति व्यक्ति कुल राष्ट्रिय आय 2748 अमेरिकी डलर रहेको छ। मानव विकासका सम्पूर्ण आयामलाई राष्ट्रिय र प्रदेशगत रूपमा अध्ययन गर्दा प्रायजसो सबै आयामहरूमा प्रदेश 2 र कर्णाली प्रदेश पछाडि रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। लैङ्गिक क्षेत्रको सबै 3 आयामहरूमा सामाजिक, आर्थिक र राजनैतिक सशक्तिकरण उल्लेख्य प्रगति हासिल भएको दावी गरिएको छ। 15औं योजना र दिगो विकास लक्ष्यले लैङ्गिक असमानता कम गर्न उच्च प्राथमिकता दिए पनि अझै पनि सामाजिक, आर्थिक समूह र भौगोलिक क्षेत्रअनुसार संरचनात्मक असमानता विद्यमान रहेको उल्लेख गरिएको छ। आयोगको प्रतिवेदनको मुख्य सन्देशमा नेपालको मानव विकासमा समग्रमा उल्लेखनीय प्रगति भएको देखाएको छ। तर अझै पनि राज्यको सम्भाव्यता र जनशक्तिको क्षमता बीचको तालमेल नमिल्नु, नीति तथा योजनाको प्राविधिक, वित्तीय,
प्रमाणिक र कार्यान्वयनशीलताको पक्षमा जोड नदिनु, समाजमा खस्कँदै गएको सेवाभाव र नैतिक मूल्य मान्यताको प्रदर्शन नगरिनु, राजनीतिप्रतिको जनताको दृष्टिकोण र जनता तथा विकास केन्द्रित राजनीतिको अवस्थाबीच सामञ्जस्यता नहुनु, विकासको बहस निरन्तरता र विकासको एजेन्डाबीच तालमेल हुन नसकेको समितिको बुझाइ छ। समितिले दिगो विकासमा सरकारले लिएको लक्ष्य र त्यसको कार्यान्वयनको अवस्थाका बारे पटक पटक सरकारवाला निकायलाई बोलाएर छलफल र आवश्यक निर्देशन दिए पनि समितिको निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। अब समितिले बोलाएर उहाँहरूसित विभिन्न समयमा मिटिङ गरेका छ। कहिलेकाहीँ टाइम छैन भनेर मन्त्रीज्यूहरूले टाइम दिनु भएन, कहिलेकाहीँ सचिव मात्रै आउनुभयो। मन्त्रीज्यू अक्सर गरेर कोही मन्त्रीज्यू त आउनुभयो, तर केही मन्त्रीज्यूहरू आउनु भएन, काम अन्यत्र छ भनेर। अब अहिले को मन्त्रीज्यू आउनु भएन भन्ने कुरा त्यो छैन, केही आउनु भएन, कति आउनुभयो होइन, तर प्रतिबद्धता त जनायो। अब तपाईँले अस्ति मेरो प्रतिवेदनको त सुन्नुभयो, कति मन्त्री आउनुभयो कति आउनु भएन भन्ने कुरा त मैले छर्लङ्ग त्यो प्रतिवेदनमा बताएको छु नि त, तपाईँहरूलाई थाहै छ त्यो कुरा। अनि अब कति त्यसमा निर्देशन पालना भयो भएन भन्ने कुरा पालना अक्सर गरेर बढी मात्रामा भएको छैन, 20% हाराहारी त्यतिको चाहिने भयो होला। अर्कोतर्फ समितिले सुशासन कायम गराउने सवालमा पनि सरकार चुकिरहेको प्रतिवेदनमा उल्लेख गरेको छ। पछिल्लो समय हत्या हिंसाका साथै बलात्कार, छुवाछुत, महिला हिंसाका घटनाले प्रशय पाइरहेको छ भने अर्कोतर्फ बजारमा हुने कालोबजारी नियन्त्रणमा पनि सरकार चुकिरहेको समितिको ठहर छ। त्यसो त समितिले राष्ट्रिय गौरवका आयोजनामा भइरहेको प्रगति र त्यसको अनुगमन समेत गरेको थियो। पर्याप्त बजेट नहुनु भए पनि सरकारी संयन्त्र बीचको समन्वयको अभाव हुन नसक्दा आयोजनाले अपेक्षाकृत गति लिन सकेको छैन। अब सुशासनको सवालमा हामीले के गर्यौँ भने 7वटै प्रदेशमा पहाडी र तराईको जिल्लामा त्यो कम्पेरिजन गरेर त्यो तुलनात्मक हिसाबले कहाँको सुशासन ठिक छ, को अगाडि को पछाडि भन्ने कुरा त्यसरी हामीले त्यो कम्पेरिजन गरेर त्यो गर्न थाल्दा हामीले 3वटा प्रदेश त भ्यायौँ। पहिला कर्णाली प्रदेशमा गऱ्यौँ, जाजरकोट र दैलेख, र अनि त्यसपछि हामीले सुदूरपश्चिमको कञ्चनपुर र डडेलधुरामा गयौँ। र खास गरी कहीँनिर कुनै थिम चाहिने अलिकति ठिक ढङ्गले गएको छ भने कुनै थिम चाहिने एकदमै चाहिने त्यो त्यति प्रभावकारी चाहिने देखिएन। त्यसपछि हामी 2 नम्बर प्रदेश गयौँ। त 2 नम्बर प्रदेशमा सप्तरी र धनुषामा गयौँ। सप्तरी र धनुषामा गएपछि त्यहाँ पनि अब यो जम्मै जाँदाखेरि सरकारले गरेको जो दिएको प्रतिबद्धता जो यो तपाईँको बजेट छ त्यो बजेट प्रदेशमा चाहिने नगएर थोरै, अनि कर्मचारीहरूको अभाव, कर्मचारी भनेअनुसारको गएन त्यहाँ। त्यसले गर्दाखेरि प्रदेशमा काम गर्न अप्ठ्यारो छ भन्ने कुरा त्यहाँको निस्क्यो। र अब बाँकी कुरा रह्यो तपाईँको हामीले यो न्यायिक समिति पनि हेऱ्यौँ विभिन्न पालिकाको। पहिला हामीले काठमाडौँ महानगरपालिका हेऱ्यौँ, त त्यहाँ पनि केही न केही त्यो कर्मचारीको त्यस्तै अलि राम्ररी नमिलेको र यो विभिन्न मुद्दाहरू जो छन् ती मुद्दाहरू चाहिने कति तामिलान हुने, कति चाहिने न्यायालयमा जाने, अनि न्यायालयबाट त्यसको सुनाइ खास गरिकन नभएको जस्तो त्यस्तो चाहिँ भेटियो। त्यहाँ यस्तो छ भनेर त्यहाँको उपमेयरले हामीलाई भन्नुभयो। फेरि यो ललितपुर महानगरपालिका गयौँ। त्यसपछि जब हामी 2 नम्बर प्रदेशको त्यो सुशासन हेर्न गयौँ त्यतिखेर हामीले त्यो कमलामाई नगरपालिका भन्ने धनुषामा हेऱ्यौँ। त्यहाँ त सुरक्षा पनि छैन, सुरक्षाका मान्छे जो खटिया छन् त्यो आउँदै नआउने, त्यहाँ कर्मचारी चाहिने त्यो पालिकामा नहुने, अनि त्यतातिर सरकारको ध्यानै नगएको। अनि जब 2टा प्रतिद्वन्द्वीलाई मिलान गर्दाखेरि मारामारको अवस्था हुने, त्यतिखेर सुरक्षाको व्यवस्था नभएको त्यो कुरा चाहिने हामीले भेट्यौँ त्यहाँ। दिगो विकासका लक्ष्यहरू आर्थिक, सामाजिक, वातावरणीय र शासकीय र नैतिक विकासका विविध आयामहरूसँग सम्बन्धित छन्।
संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।